नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। सिराहा मालपोत कार्यालयमा बम विस्फोट। आइतबार दिउँसो 12:45 बजे भएको विस्फोटमा मालपोत कार्यालय सिराहाका नायब सुब्बा शिवकुमार यादव, लेखापढी व्यवसायी श्यामलाल लामा घाइते। त्यसैगरी धनगढीमाई नगरपालिका 4 का 30 वर्षीय विनोद कुमार भण्डारी लगायत 8 जना घाइते। तीमध्ये नायब सुब्बा शिवकुमार यादवको अवस्था गम्भीर रहेको प्रदेश प्रहरीद्वारा जानकारी। गम्भीर घाइते यादवको उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीद्वारा जानकारी। अन्य घाइतेहरूको लाहानको सप्तऋषि अस्पतालमा उपचार भइरहेको प्रदेश प्रहरी प्रमुख धीरज प्रताप सिंहको भनाई। कार्यालयको पहिलो तल्लामा कार्यालयमा सेवा प्रवाह भइरहेका समयमा भएको थियो विस्फोट। विस्फोटको जिम्मा अहिलेसम्म कसैले लिएको छैन, तर बम विस्फोट भएको ठाउँमा तराई जनतान्त्रिक मुक्ति मोर्चा गोइद समूहको पर्चा भेटिएको प्रहरीद्वारा जानकारी। विस्फोट भएको स्थानमा उक्त समूहको पर्चा भेटिएका कारण सोही समूहले कुकर बम विस्फोट गराएको हुन सक्ने प्रहरीको आशंका। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनका लागि 3 दलीय गठबन्धनको सरकार बनाउने तयारीमा नेपाली कांग्रेस। 3 दल नेपाली कांग्रेस, माओवादी र जसपा बीच संयुक्त गठबन्धन गरी सत्ता साझेदारीको विषयमा छलफल जारी। प्रतिनिधि सभामा चौथो ठूलो दलका रूपमा रहेको जसपा अबको नयाँ सत्ता समीकरणका लागि निर्णायक भूमिकामा। तर नेकपा एमाले नेतृत्वको सरकारलाई समर्थन गर्ने वा कांग्रेस र माओवादीसँग मिलेर सरकारमा सहभागी हुने सम्बन्धमा 3 वटा शर्त अगाडि सारेको छ जसपाले। गठबन्धनमा जसपालाई साथमा ल्याउने छलफल चलाइरहेको, तर रेशम चौधरीको रिहाईका सम्बन्धमा भने अदालतको फैसला विपरीतका निर्णय नलिने कांग्रेसको रणनीति। 3 शर्तमध्ये जसपाको पहिलो शर्त अर्थात् सांसद रेशम चौधरीमाथि लागेको मुद्दा फिर्ताका सम्बन्धमा निर्णय गर्ने कुरा भने ज्यादै पेचिलो बनेको कांग्रेस नेताहरूको भनाई। जसपाका नेता कार्यकर्तालाई लगाइएको विभिन्न मुद्दा फिर्ता र संविधान संशोधन 2 शर्तमा अन्य दल सकारात्मक। संविधान संशोधनका पक्षमा नेपाली कांग्रेसले साथ दिए पनि रेशम चौधरीको मुद्दा अदालतको विषय भएकाले यसमा साथ नदिने कांग्रेसद्वारा प्रष्ट। जसपाका निलम्बित सांसद रेशम चौधरीलाई जिल्ला अदालत कैलालीले सुनाएको थियो जन्म कैदको फैसला। उच्च अदालतले पनि जिल्लाकै फैसलालाई गरिसकेको छ सदर। अहिले रेशम चौधरीको मुद्दा पुनरावेदनको क्रममा सर्वोच्च अदालतमा विचाराधीन। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिद्वारा केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता गराउने स्थायी समितिको निर्णयलाई अनुमोदन। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आइतबार भएको केन्द्रीय कमिटिद्वारा मन्त्रीहरूलाई फिर्ता गराउने स्थायी समितिको निर्णयलाई अनुमोदन। शनिबार स्थायी समितिको बैठकले 24 घण्टाभित्र माग गरेको थियो स्पष्टीकरण। बैठकमा 180 केन्द्रीय सदस्य उपस्थित रहेको र बैठक सोमबार 11 बजे पुनः बस्ने प्रवक्ता नारायण काजी श्रेष्ठद्वारा जानकारी। प्रदेश 1 को प्रदेश सभाको बैठक अनिश्चितकालका लागि स्थगित। प्रदेश सभा नियमावली 2074 को नियम 6 को उपनियम 3 बमोजिम अर्को सूचना नभएसम्मका लागि प्रदेश सभा बैठक स्थगित। सोमबारका लागि बोलाइएको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको प्रदेश सभा सचिवालयद्वारा जानकारी। यसअघि फागुन 20 गते पनि विशेष कारण देखाउँदै प्रदेश सभाको बैठक गरिएको थियो स्थगित। नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्च अदालतको फैसलापछि प्रदेश 1 सरकारका मुख्यमन्त्री शेरधन राई विरुद्ध परेको अविश्वासको प्रस्ताव अन्यलमा। नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छदार सम्पर्कमा नआएपछि विशेष अदालतद्वारा मोरङस्थित उनको निवासमा म्याद तामेल। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा मुछिएका गच्छदारलाई अदालतमा उपस्थित हुन भने पनि गच्छदार सम्पर्कमा नआएको विशेष अदालतद्वारा जानकारी। गच्छदार फेला नपरेपछि विशेषले मोरङस्थित घरमै म्याद तामेल गरिएको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेद्वारा जानकारी। फागुन 23 गते विशेष अदालतले ललिता निवास जग्गा अनियमितताको मुद्दामा सुनवाई गर्दै 15 दिनभित्र अदालतमा उपस्थित हुन गरेको थियो आदेश। तर गच्छदार अदालतको सम्पर्कमा नआएको प्रवक्ता पाण्डेको भनाई। कांग्रेस उपाध्यक्ष गच्छदार विरुद्ध 9 करोड 65,76,000 रुपैयाँ माग दाबी। भ्रष्टाचार काण्डमा मुछिएका गच्छदारको सांसद पद निलम्बनमा। अख्तियारले बालुवाटारको 113 रोपनी सरकारी जग्गा कृत्य गरी व्यक्तिको नाममा दर्ता गरेको अभियोगमा 175 जना विरुद्ध दायर गरेको थियो भ्रष्टाचार मुद्दा। सूचना प्रविधिको विकाससँगै बढे साइबर अपराधका घटनाहरू। नक्कली आइडी बनाएर अरूलाई गिज्याउनेदेखि लिएर चिट्ठा पर्यो भने लाखौं रुपैयाँ ठगी गर्ने गिरोह सक्रिय।
साइबर अपराधले मानिसहरू पीडित बनिरहे पनि नियमनकारी निकायको कार्य भने प्रभावकारी बन्न नसकेको गुनासो। आर्थिक दृष्टिकोणले मध्यमवर्गीय शिक्षित र बौद्धिक समुदायका व्यक्तिमाथि ठगीका घटनाहरू बढे। गिरोहले विभिन्न किसिमको चिट्ठा तथा उपहार परेको खबर इमेल लगायत सामाजिक सञ्जालबाट पठाउने गरेको साइबर ब्युरोको भनाई। नक्कली आइडी बनाई अनलाइन ठगीको आरोपमा केही नेपाली र विदेशी नागरिकहरू पक्राउ परे पनि रोकिएको छैन यस्ता कार्यहरू। यस्ता ठगहरूको सञ्जाल भारत, अफ्रिका, खाडी र युरोपसम्म फैलिएको ब्युरोको भनाई। सूचना प्रविधिको विकाससँगै साइबर अपराध गाउँ-गाउँसम्म पौलाउँदै गएको ब्युरोद्वारा जानकारी। कतिपय अवस्थामा चिट्ठा तथा उपहारको प्रलोभन देखाउने र केहीको ब्याङ्क खाता ह्याक गरी रकम चोर्ने गरेको ब्युरोको भनाई। यस किसिमको ठगीबाट सर्वसाधारणलाई सतर्क र सचेत गराउन प्रहरीले विगत 5 वर्षदेखि सञ्चालन गरिरहेको छ जनचेतना अभियान। तर कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको गुनासो। सर्वसाधारणलाई सतर्क र सचेत गराउन प्रहरीले विगत 5 वर्षदेखि सञ्चालन गरिरहेको छ जनचेतना अभियान। काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेलबाट पनौतीसम्मको करिब 10 किलोमिटर एकीकरण मार्ग पदयात्रा सम्पन्न। नेपाल एकीकरणको समयमा तत्कालीन नेपाली सेनाले प्रयोग गरेको एकीकरण मार्गको जकेर्ना गर्न कार्यक्रमको गरिएको हो आयोजना। कोटहरूको पहिचान, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने तथा नेपालको सैनिक इतिहासको जगेर्ना गर्नु मुख्य उद्देश्य रहेको आयोजकद्वारा जानकारी। पदमार्गका दौरान धुलीखेल नगरपालिकाको देवीस्थानमा पृथ्वी नारायण शाहको शालिग अनावरण। नेपाली सेनाले नेपाल एकीकरणका समय प्रयोग भएका कोट, मार्ग र दरबारहरूको संरक्षण एवं संरक्षणमा विशेष रुचि देखाउँदै आएको स्थानीयको भनाई। मिथिलाको ऐतिहासिक, पौराणिक र धार्मिक आस्थाको धरोहरका रूपमा रहेको 15 दिवसीय परिक्रमाको शुभारम्भ। परिक्रमाको आइतबार दोस्रो दिन बिहान पूजापाठ गरी भारतको बिहार राज्य स्थित कल्याणेश्वर प्रस्थान। धनुषाको ठेराकचुरी मठबाट मिथिला बिहारी भगवान रामचन्द्र र प्राचीन मिथिलाको राजधानी जनकपुर धामको अग्निकुण्डबाट माता जानकीको डोलाले परिक्रमा गर्ने। 133 किलोमिटरको पदयात्रामा नेपाल र भारतका विभिन्न स्थानका साधु सन्त र गृहस्थ आश्रमका श्रद्धालुहरूको सहभागिता। शनिबार राति धनुषाको हनुमान नगरमा विश्राम गरेको परिक्रमामा सहभागी साधु सन्त तथा श्रद्धालु आइतबार बिहान पूजापाठ गरी भारतको बिहार राज्य स्थित कल्याणेश्वर प्रस्थान। यो परिक्रमा 18औं शताब्दीदेखि मनाइँदै आइएको स्थानीयद्वारा जानकारी। प्राचीन मिथिलाको राजधानी जनकपुरको चारै कुनामा स्थापना भएका 4 शिवालय कल्याणेश्वर, जलेश्वर, क्षीरेश्वर र सप्तेश्वर नाथलाई आधार मानी परिक्रमा गर्ने परम्परा। पछिल्लो 24 घण्टामा नेपालमा 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,75,231 जना पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यस्तै पछिल्लो 24 घण्टामा 77 जना कोरोना संक्रमित निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,71,326 पुग्यो। अहिले नेपालमा 891 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान नगएको र अहिलेसम्म कोरोना संक्रमणबाट 3014 जनाको ज्यान गएको मन्त्रालयद्वारा जानकारी। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी विरुद्धको खोप लगाउने अभियान देशभर सञ्चालित। कपिलवस्तुमा पनि पहिलो र दोस्रो चरण गरी 33,000लाई खोप लगाउने तयारी। अहिलेसम्म कपिलवस्तुमा 27,000ले खोप लगाएको जानकारी। कोरोना विरुद्धको खोप अभियान प्रभावकारी भएकाले कुनै भ्रममा नपरी ढुक्कसँग खोप लगाउन आग्रह। दोस्रो चरणको अभियानमा 65 वर्ष उमेर माथिका वृद्धवृद्धालाई खोप लगाइरहेको स्वास्थ्य कर्मीहरूको भनाई। खोप लगाएका अधिकांशमध्ये केहीलाई मात्र सामान्य ज्वरो आउने, थकान महसुस हुने बाहेक अन्य कसैलाई केही नभएकाले ढुक्कसँग खोप लगाउन स्वास्थ्य कर्मीहरूको सुझाव। विदेशमा कोरोना भाइरस संक्रमणका कारण निधन हुने नेपालीको संख्या शून्यमा झरेको एनआरएनएद्वारा जानकारी। पछिल्लो 6 साता यता पहिलो पटक विदेशमा संक्रमणका कारण हुने मृत्यु शून्यमा कायम रहेको एनआरएनएद्वारा जानकारी। कोरोना भाइरस संक्रमणका कारण गत सातासम्ममा 21 देशमा रहेका 341 जना नेपालीको निधन भएको एनआरएनएको तथ्याङ्क। हनुमन्ती खोला करिडोरमा अवस्थित भौतिक संरचना हटाउन डोजर चलाइएपछि स्थानीयको आपत्ति। आइतबार हनुमन्ती खोला करिडोरभित्र पनि केही भौतिक संरचनामाथि चलाइएको थियो डोजर।
यस क्षेत्रमा अवस्थित साख मेडिकल एन्ड एलाइड इन्डस्ट्रिज र नेपाल पेन्ट इन्डस्ट्रिज प्रालीको उद्योग लगायतका भौतिक संरचनामा माथिको आदेश भन्दै चलाइएको थियो डोजर। 40 वर्ष पुरानो उद्योगको संरचना 7 दिनभित्र हटाउन सम्भव नभएको र कुनै जानकारी बिना उद्योगमाथि डोजर चलाइएको इन्डस्ट्रिजका प्रोप्राइटर विश्व शाखाको गुनासो। विकासको नाममा किसानलाई सुकुम्बासी बनाउन लागिएको स्थानीयको आरोप। डडेलधुरामा दोगडा भूमिराज फलफुल प्रशोधन गर्ने उद्योग सञ्चालनमा ल्याइयो। अमरगढी नगरपालिका वडा नम्बर 3 मा स्थापना भएको उद्योगले मौसमी फलफुललाई जुस बनाई बजारमा पठाउने। जिल्लाको भागेश्वर गाउँपालिका लगायत विभिन्न स्थानबाट जुनार, अमिलो, कागती, सुन्तला जातका मौसमी फलफुल संकलन गरी प्लान्टमा प्रशोधन गरिने। करिब 1 करोड 7 लाख लगानीमा सुरु भएको फलफुल उद्योगमा कृषि ज्ञान केन्द्र डडेलधुराको 50% रकम सहयोग। सार्वजनिक स्थानमा बुर्का लगाउन प्रतिबन्ध गर्ने श्रीलङ्काको तयारी। राष्ट्रिय सुरक्षाका लागि भन्दै बुर्का र अन्य अनुहार ढाक्ने कपडा सार्वजनिक स्थानमा प्रतिबन्ध लगाउन लागिएको सार्वजनिक सुरक्षा मन्त्रालयद्वारा जानकारी। श्रीलङ्कामा सार्वजनिक स्थानमा बुर्का प्रतिबन्धका लागि बनेको निर्देशिकामा सार्वजनिक सुरक्षा मन्त्रीद्वारा हस्ताक्षर। अमेरिकाले विकास गरेको कोभिड-19 विरुद्धको जोन्सन एन्ड जोन्सन खोपलाई विश्व स्वास्थ्य संगठन WHO ले दियो आपतकालीन प्रयोगको अनुमति। जोन्सन एन्ड जोन्सनलाई विश्वभर मान्यता दिने युरोपियन मेडिसिन एजेन्सी EMA को निर्णय। एक मात्राको खोपलाई संगठनले पहिलोपटक दिएको हो प्रयोग अनुमति। शहीद स्मारक सी डिभिजन लिग फुटबलमा खालीबारी युथ क्लबको विजयी सुरुवात। आइतबार भएको उद्घाटन खेलमा खालीबारीद्वारा झापा FC 2-1 गोल अन्तरले पराजित। इन्फा कम्प्लेक्स सादो बाटोमा 1 गोलको अग्रता उल्टाएर खालीबारीले निकालेको हो जित। खालीबारीलाई जित दिलाउन विपिन कणेल र सुदीप केसीले गरे 1-1 गोल। झापाका सरोज दोर्जी कार्कीले फर्काए 1 गोल। आफ्नो पहिलो खेलमा जित निकालेसँगै खालीबारीले जोड्यो 3 अङ्क। विभिन्न 7 शहरको प्रतिनिधित्व हुने गरी आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल नेपाल सुपर लिग NSL मा सहभागी फ्रेन्चाइज टिम र टिम मालिक सार्वजनिक। लिगमा विराटनगर सिटी फुटबल क्लब, काठमाडौँ रेन्जर्स फुटबल क्लब, ललितपुर सिटी फुटबल क्लबको सहभागिता रहने। त्यसैगरी FC चितवन, पोखरा थन्डर्स, बुटवल लुम्बिनी FC र धनगढी FC टिमको सहभागिता। NSL आगामी वैशाख 11 देखि 25 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा हुने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।